आज काम गर्दैन भने अब शक्तिको टाउको म फुटाउँछु के तर तपाईहरु उड्नु पर्दैन के पार्टीकरण गर्ने को सरकारसँग सम्बन्ध छ र यहाँ आठ नम्बरको आरक्षणले 45 साल दिएर गमलेले भिराएर आएपछि त्यो बाल मैले फिर्ता गर्दिने सरासर त्यो ढाल्न सक्छ रिपोर्ट गयो त पनि रिपोर्ट गयो बोली गर्न नेताहरु सिडियोसँग नेताहरु जोडिएन त्यही हो गल्ती हुने भयो दर्शक ब्रिन संगालो मिडियामा तपाईहरुलाई स्वागत छ कार्तिक 17 गते राति जाजरकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट जिल्ला नै तहस नहस बनायो कतिपय ठाउँका घरहरू भत्किएका चर्किएका बस्न नमिल्ने खालका भएका छन् दर्शक ब्रेन हामी तपाईहरुलाई देखाउन चाहन्छौ त्यही जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 8 मा 596 घरको अवस्था एउटै छ तर रात स्वरूप जम्मा 45 वटा पाल वडा नम्बर 8 मा आएका छन् तर त्यसैले जनताहरु यहाँ आक्रोशित भएको देख्न सकिन्छ अब आज जाजरकोटबाट उता किन लाग्यो हेलिकप्टर बस्ने ठाउँमा चाहिँ चाहियो नेताहरुलाई यो पार्टीसँग सम्बन्ध छैन यो कसै पार्टीसँग मानिदैन यो माओवादी भन्नेहरु यो माले कोही यो राबरा कोही पनि यो कांग्रेससँग टाउको फुटालिन्छ जनताहरु आगो लगाउने वाला छ अहिलेसम्म 8 नम्बरबाट एउटा रिपोर्ट गएको रेकर्ड छैन नि त मैले वडा अध्यक्ष हुनुहुन्छ वडा अध्यक्षलाई भनेको टोल टोलमा जाउँ र सबैको रिपोर्ट गरौँ कसको धेरै क्षति भएको छ कसको कम क्षति भएको छ यसको रिपोर्ट गरौँ भनेको उहाँलाई नेताले बोलायो भनेर उहाँ जानुभयो अहिलेसम्म कुनै 45 वटा पाल मात्रै हो यहाँ वडामा कति कुडिया छ हाम्रो जाजरकोट जिल्लामा कुसे गाउँपालिकाको 8 नम्बर वडा सबैभन्दा ठुलो वडा हो यो वडामा सिर्फ 45 वटा मात्रै पाल दिइन्छ के हो कहाँ छ सरकारको ध्यान अहिलेसम्म सुतेको हो यहाँ उपाध्यक्षको खै त यहाँ नाम निशान थाहा छैन अध्यक्ष कहाँ हुनुहुन्छ गाउँपालिकाको हिजोको दिनमा यो बोर्ड नदिएपछि बुन्दुक हान्छु भन्ने यहीँको गाउँपालिका अध्यक्ष होइन खै त आज जनताको जनतामा विपद भएको बेला के हो क्या आज अनि वडा अध्यक्षहरूले पनि के निर्णय लिनुभएको छ यो कुरा भन्नुपर्छ तपाईँले स्पष्ट गर्नुपर्छ यो सबै वापिस गर्नुपर्ने हुन्छ हामी घर घरबाट एउटा पाल किन्न हामी सक्दैनौँ हामी किनेर दिन्छौँ क्या पाल व्यक्तिगत रूपमा 45 वटा पाल अहिलेसम्म यतिका दिनसम्म रिपोर्टै गएन क्या धेरै ठाउँमा जस्तो छ कि कुसेमा विपद आएकै छैन भनेर तलबाट खलङ्गाबाट मलाई फोन गराएर दिए कि ठाउँ ठाउँ ठाउँमा राहत गइसक्यो कुसेमा किन जाँदैन भनेर भन्दैछ खै त यहाँको सरकार सुतेको कारण के हो क्या यो होइन यो पालहरू गर्नु यति मात्रै होइन कि एक पालको कुरा छैन नि त राहतै कसले आउँछ त कसले मान्छ यो पनि कुरा छैन जो एक भन्नाले भयो नि यो पनि ठुलो तलबाट दुई तर आएको रहेछ यहाँ पुसेको लागि एकजना एक संस्थाले ल्याएर आएको माल रहेछ त्यो तलै जफत गरियो भन्ने कुरा छ यो त सिर्फ राजनीति भोलि राजनीति रोटी सक्ने कुरा मात्रै छ क्या यहाँ हाम्रो राजनीति विफल भइजाने हो कि भनेर नेताहरूले गरेको हो यो घरको अवस्था हेरेर कति पाल चाहिने हो कति के चाहिने हो पाल पनि कसैको छैन त पाल लिने अवस्था पनि विचार त्यस्तो अवस्था पनि छ त कोरोना आउँछ यहाँको सरकार बोल्दैन भूकम्प आउँछ यहाँको सरकार बोल्दैन सिर्फ चुनावको बेला यो कुरा सबै जनताले बुझ्नुपर्ने छ अरे हामीले 500 मा बिकेको कारणले हो क्या यो जब चुनाव हो तपाईँ हामी 500 मा नबिकेको भए आज यो हालत हुँदैन थियो हाम्रो खत्तम स्थिति होइन हाम्रो जनता अब टाउको फुटाल्न सक्नु पर्यो नि जनताले उड्नु पर्यो हामी तयार छौँ म तयार छु माओवादीको टाउको फुटाल्ने मेरो काम हो म यहाँ 8 नम्बरको इन्चार्ज त हुँ मैले पनि हिजो भोट मागेको छु आज काम गर्दैन भने अब शक्तिको टाउको म फुटाल्छु क्या तर तपाईँहरू उड्नु पर्यो नि के पार्टीकरण गर्ने को सरकारसँग सम्बन्ध छ र यहाँ 8 नम्बरको अध्यक्ष मेरो भाइ भनेर हुन्छ किन पहल नलिएको गर्नु पर्दैन कोही पनि छैन एउटाको घरमा एकजना मान्छे पुगेको छैन यहाँ एकजना पुग्छौँ हामीले भन्दाखेरि यहाँ सरी लिनको लागि गइन्छ यहाँ नजाउँ भनेर रोकेको छ यो पनि हो त नेता भेट्न पाउँदैन छ के यहाँ अब सिस्टम छोटेर आज आयो सिस्टममा जानु न 3 महिनासम्म निरन्तर घर गइरहने सर भनेपछि घरकै घर हालिदिउँ न घर पाउने छ त अहिले पुग्यो कुचुमा पुऱ्याइदेऊ भनेर फोन आएछ मलाई अनि त्यो प्रक्रिया छैन पहिलो प्रक्रिया भनेको हाम्रो राहत अहिले बाहिर सिटमा छन् मान्छे यो पालिकाले किन नगर्ने भनेर सुरु मैले अध्यक्षले फोन गर्दाखेरि मेरो छोरो बिमारी छ बाबु म नेपाल त गइरहन्छु तपाईँ उपाध्यक्षसँग जोडिनुहोस् भन्ने भयो हामीले सोच्यौँ कि मैले तलतिर पनि मन्त्रीहरूलाई नपनि आएन तपाईँहरू घरमा लिँदै पर्नुहोस् है तपाईँहरूलाई त्यहाँ राहत आउँछ तपाईँ लिएर वडामा गएर वितरण गर्नु होला त्यहाँ भयो
यहाँका नेताहरू प्रतिनिधिहरू सर्वदलीय बैठक बसिरहेको अवस्थामा के कुरामा चर्काचर्की भइरहेको छ हामी सुन्नेछौँ। एकदमै गाह्रो समय छ, भूकम्पले त्रसित यो ठाउँमा अझ पनि रात चाहिँ उपलब्ध भएको छैन, त्यस कारण यहाँ सर्वदलीय बैठकमा यहाँ चर्काचर्की भइरहेको छ, हामी सुन्नेछौँ के कुरा भइरहेको छ। उहाँहरूलाई असहज हुन्छ भने, गर्नु असहज हुन्छ भने, यहाँ बाहिर बस्ने जनताको असहज हामीले कति देखिरहेछौँ। त्यो भएर अब सबैले बुझ्ने कुरा भन्ने कुरा अब हामीले जिल्लामा भनेकै छु, मैले कल गरिरहेछु। कल गर्दाखेरि अब यहाँ के भनिदिनुहुन्छ भने, तपाईँहरू स्थानीय त त्यही कुसे गाउँपालिका अध्यक्षहरूकै जिम्मा आइरहन्छ। अब त्यहाँबाट आइसकेपछि यहाँहरू बोल्नुहोस् भने तपाईँहरू घुम्न सजानु छ, तपाईँहरू त्यहाँ गाउँमा गइदिनु भए मात्रै छ, हामीलाई यहाँ बढ्नु पर्ने समस्या छ भन्ने कुरा मैले कसै थाहा। अब पालिकाले त्यो भन्नु भएन अहिले कुसे वडा नम्बर 8 अहिलेसम्म पनि भूकम्पको राहत वितरण नहुँदाखेरि अथवा ढिलासुस्ती हुँदाखेरि यहाँ अलिकति चर्काचर्की भइरहेको छ। दर्शकबिन तपाईँहरूलाई हामी देखाउने क्रममै छौँ। यहाँ एकदमै भूकम्पले त्रसित भइरहेको बेला यहाँका प्रतिनिधि नेताहरूले चाहिँ गर्दाखेरि चाहिँ अलिक काममा ढिलासुस्ती भइरहेको अवस्था यहाँ सिर्जना भएको छ। एकदमै गाह्रो अवस्था छ, एकदमै सर्वदलीय बैठकमा पनि एकदम चर्काचर्की भइरहेको छ। उता घुम्रा पारियो, उता पठाइयो, ल ठिक छ। अरू चारजना सदस्य काम के भएन, तपाईँहरूको समस्या छ नि यहाँनिर, तपाईँहरू सबै कुन परिस्थितिमा कुन सोध्नु लाग्नु भएको छ भन्ने कुरा घुमेर अहिले पनि जस्तै यहाँ प्रत्यक्ष रिपोर्ट हुनु पऱ्यो नि। तपाईँहरूले प्रत्येक टोलमा गएर जनतालाई त्यो खालको भिडियो बनाएर माथि हाल्नुहोस्, अप्ठ्यारो समस्या, यहाँ घर फाटिरहेछन्, एक मान्छे बाहिर छ भनेर तपाईँहरूले हारगुहार गरेर खै तपाईँहरूले गर्नुभएन। किन वडा अध्यक्षले गर्नुपर्ने, सदस्यले गर्नुपर्ने, ऊ समन्वय सदस्य तपाईँले गर्नुपर्ने, तपाईँहरूबाट पनि पहल भएन क्या कुरा। त्यति हो, हरिचन्द्रलाई मात्र दोष दिनु छैन, तपाईँहरू सबैको समस्याहरू नै। त्यसैले अब तिमी समस्यालाई सुधार गर्नको लागि जनताहरू तर्सित अवस्थामा भूकम्पका कम्पनहरू भइरहेको छ। यतिकैमा अलिकति ढिलासुस्ती भइरहेको अवस्था छ। सर्वदलीय बैठकमा
छलफल हुँदैछ हामी सबै तपाईहरुको साथमा छौं धन्यवाद अनुगमन भनेपछि पालिका अध्यक्षको बाटोले यो खुसी गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयमा हामी अहिले वडा अध्यक्षसँग वार्तालाप गर्दै छौं वडा अध्यक्ष दिल्ली बहादुर सिंह त्यो पाल होला 45 पाल दिएर गम्बलेले भिराएर आएपछि त्यो पाल मैले फिर्ता गर्दिने सरासर त्यो ढाल त सरकारको जाओ बरु संघ संस्थाले सरकारसँग साझेदारी नगरे संघ संस्थाले देउस भन्ने छु म दिन्छ भने ठीक छ भने अहिले तब त मैले दिए नि बरु 20 वटा दिए पनि ठीक छ के शुद्ध मूल्य ल्याएर उनकालेले बुझाउँछ भने स्वीकार्ने तर अरु यो सरकारले भन्ने अब घोटाला गर्ने दुनिया व्यवस्थामा गरिन हुन्छ त्यो ठीक हो अब बुढा भाइ अहिले आज मिति 2080 साल कार्तिक 22 गतेका दिन यस कुसे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिल्ली बहादुर सिंहको अध्यक्षतामा विभिन्न राजनीतिक दलको रोभरमा बसेको वडा बैठकले तपसिल बमोजिमको निर्णय गरिएको छ। माथि व्यापक रूपमा छलफल गर्दा यस वडा गठन भएको विपद राहत समितिले यस वडाबाट माग गरेको राहत सामग्री पूरा नआउन्जेलसम्म अपुरो राहत सामग्री वितरण नगर्ने निर्णय सर्वसम्मतले पारित गरिएको छ।